शुद्ध समाचार का साथ। फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन देखी। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2-in-1। एसपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। नेपालमा पछिल्लो 24 घण्टामा 3,750 जना कोभिडका बिरामी थपिए। थप 67 जनाको मृत्यु हुँदा निको हुनेको संख्या 5,225। लुम्बिनी प्रदेश सभामा प्रस्तुत आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि छलफल जारी। प्रदेश सभामा आफ्नो सरकारको बहुमत रहेकाले अनावश्यक विवाद ननिकाल्न मुख्यमन्त्री पोखरेलको चेतावनी। र गण्डकी प्रदेशमा नयाँ सरकार गठनको प्रक्रिया सुरु, कंग्रेसको नेतृत्वमा सरकार बन्ने निश्चित। कोरोना भाइरस संक्रमणका लक्षणहरू: रुघाखोकी लाग्नु, 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आउनु, घाँटी टाउको तथा जिउ दुख्नु, श्वास प्रश्वासमा अत्याधिक समस्या हुनु। कोरोना भाइरसको संक्रमण कसरी हुन्छ? पशु पक्षी र सी फुडको माध्यमबाट संक्रमित मानिसको सास र र्यालबाट आफ्नो परिवारका संक्रमित सदस्यहरूबाट एक अर्कामा कोरोना भाइरसको संक्रमण हुने सम्भावना उच्च हुने गर्छ। कोरोना भाइरसको संक्रमणबाट कसरी बच्ने? रुघाखोकी तथा श्वास प्रश्वासमा समस्या भएका बिरामीको नजिक नजाने, नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छ्यु गर्दा नाक र मुख छोप्ने, जङ्गली तथा घरेलु पशु पक्षीसँग सिधै सम्पर्क नगर्ने, अन्डा तथा मासु राम्ररी पकाएर मात्र खाने, फ्लूको जस्तो लक्षण देखि अस्पताल जाने। कोरोना भाइरसबाट हुने रुघाखोकी ज्वरो जस्ता लक्षणहरू देखिने बित्तिकै अस्पताल गई तुरन्त आफ्नो जाँच गराउँ, आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। प्रदेश सरकार, लुम्बिनी प्रदेश स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य निर्देशालय, मुकाम बुटोल रूपन्देहीद्वारा जनहितमा जारी सूचना। सुनिश्चित भविष्य, उच्च प्रतिफल र सुखी परिवार निर्माणका लागि एलआईसी नेपालमा जीवन बीमा गरौँ। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। एसपी लुब्रिकेन्ट्स डायनेमिक फोर स्ट्रोक एयर कूल्ड इंजन ऑयल, स्पेशियल फॉर्मूला हाई परफॉर्मेंस पेट्रोल डीजल एंड गैस लाइन इंजन ऑयल, टर्बो प्रीमियम प्लस हैवी ड्यूटी डीजल इंजन ऑयल, सुपर शक्ति मल्टीग्रेड डीजल इंजन ऑयल, पावर हाइड्रा सर्कुलेशन एंड हाइड्रोलिक ऑयल, अल्टिमा सुपर ग्रीस पावर ड्रिफ्ट ट्रांसमिशन ऑयल, कूल एंड कम एंटी फ्रीज अल्ट्रा कूल एंड एक्स्ट्रा कूल। एसपी लुब्रिकेंट्स को आधिकारिक विक्रेता पेट्रोटेक वेंचर प्राइवेट लिमिटेड, बुटवल 9 कालिका नगर, फोन नंबर 0174-38-363, मोबाइल 98-5-10-24-753 और 98-54-59-59-764। एसपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा मुलुकमा 3,750 जना कोभिडका बिरामी थपिएका छन्। 9,598 नमुना पीसीआर र 5,584 एन्टिजेन परीक्षण गर्दा शुक्रबार 30 संक्रमित थपिएका हुन्। पछिल्लो 24 घण्टामा 67 जनाको मृत्यु भएको छ। मृत्यु हुने दर 1.6% छ। कुल मृत्यु संख्या 8,305 पुगेको छ। थप 5,225 जना निको भएका छन्। निको हुने दर 86.2% छ। 5,20,816 जना कुल निको भएका छन्। सक्रिय संक्रमितको संख्या 75,275 छ। सक्रिय संक्रमित दर 12.45% रहेको छ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले प्रदेशसभामा सरकारको बहुमत रहेकाले यसका विषयमा अनावश्यक विवाद ननिकाल्न विपक्षी दलहरूलाई आग्रह गर्नुभएको छ। केन्द्रमा देखिएको राजनैतिक असमझदारीको चक्रले प्रदेश सरकार पनि प्रभावित भएको भन्दै उहाँले आफूले प्रदेशमा त्यो संस्कार परिवर्तन गर्न बारम्बार अनुरोध गरेको बताउनु भएको छ। प्रदेशसभामा प्रस्तुत नीति तथा कार्यक्रमका विषयमा शुक्रबार आफ्नो धारणा राख्दै उहाँले संसदभित्रको गणितलाई आफूले पूर्ण विश्वास गर्ने प्रतिबद्धता जनाउनु भयो। जनताको बिचमा जाँदा एउटा म्यान्डेट लिएर आउने, त्यसपछि त्यो म्यान्डेटलाई पालना गर्न नसक्ने खालको कुरा चाहिँ कुनै पनि अर्थमा उचित हुन सक्दैन। हामी कस्तो प्रकारको लोकतान्त्रिक अभ्यास अगाडि बढाउँछौँ भन्ने कुराले पनि प्रभाव पार्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा चाहिँ त्यस प्रकारका दुःखद घटनाहरू पनि हाम्रा बिचमा भए, त्यसप्रति पनि म दुःख प्रकट गर्न चाहन्छु। यद्यपि अब यो हामीले सही राजनैतिक संस्कार निर्माण गर्न नसक्ने कुरा सामूहिक चिन्ताको कुरा हो भन्ने म ठान्छु। विपक्षी दलहरूले गठबन्धन नै बनाएर आफ्नो नियुक्तिका विषयमा प्रदेश प्रमुखलाई अनावश्यक विवादमा तानेकोमा असन्तुष्ट हुनुभएका मुख्यमन्त्री पोखरेलले प्रदेश प्रमुखले कानून अनुसार गरेको विषयलाई अनावश्यक उचाल्ने र विवादित बनाउने गलत संस्कार सुरु भएको दावी गर्नुभयो। मुख्यमन्त्री पोखरेलले नीति तथा कार्यक्रमको समयमा विपक्षी दलका सांसदहरूले बहिष्कार गरेको विषयमा पनि असन्तुष्टि व्यक्त गर्नुभयो। पोखरेलले नीति तथा कार्यक्रममा कोभिड नियन्त्रण र उपचारलाई प्राथमिकता दिएको बताउनुभयो। गण्डकी प्रदेशमा नयाँ सरकार गठनको प्रक्रिया सुरु भएको छ। प्रदेश प्रमुख सीता कुमारी पौडेलले 24 घण्टाभित्र संविधानको धारा 168(5) बमोजिमको सरकार गठनको लागि आह्वान गर्नुभएको हो। संविधानको धारा 168(5) अनुसार नयाँ सरकार गठनका लागि आह्वान प्रदेश प्रमुखबाट भएको हो। गण्डकीका मुख्यमन्त्रीले बिहिबार प्रदेशसभामा विश्वासको मत नपाएपछि नयाँ सरकार गठनका लागि आह्वान भएको हो। वैकल्पिक सरकार गठनका लागि उहाँले दलहरूलाई 24 घण्टाको समय दिनुभएको छ। प्रदेश प्रमुखको कार्यालयका सचिव हरिप्रसाद बास्तोलाका अनुसार प्रदेश प्रमुखको कार्यालयबाट जारी भएको विज्ञप्तिमा शनिबार दिउँसो 3 बजेसम्मको लागि सरकार गठन गर्ने समय सीमा छ। ज्येष्ठ 27 गते मुख्यमन्त्रीले राखेको विश्वासको मतको प्रस्ताव बहुमतले अस्वीकृत भएको थियो। सो प्रस्तावको पक्षमा 27 मात्रै मत परेका कारण गुरुङले आफ्नो सरकार जोगाउन सक्नु भएन। यस्तै गण्डकी प्रदेशमा नेपाली कङ्ग्रेसका सांसद कृष्णचन्द्र नेपाली पोखरेलले बहुमत सांसदको हस्ताक्षरसहित प्रदेश प्रमुख सीता कुमारी पौडेल समक्ष मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको छ। शुक्रबार नेपाली कङ्ग्रेसका 15, नेकपा माओवादी केन्द्रका 11, राष्ट्रिय जनमोर्चाका 2, जनता समाजवादी पार्टीका 2 र स्वतन्त्र सांसद दीपक मनाङ्गेसहित प्रदेश प्रमुख कार्यालय पुगेका उहाँले 31 सांसदको समर्थन आफूलाई रहेको भनी प्रदेश प्रमुखलाई हस्ताक्षर बुझाउनु भएको हो। सभामुख अग्नि सापकोटाले बोलाएको सर्वदलीय बैठकमा नेताहरूले अहिले लोकतन्त्र र संविधान गम्भीर सङ्कटमा परेको भन्दै त्यसलाई बचाउनु पर्ने निष्कर्ष निकालेका छन्। बैठकपछि पूर्व प्रधानमन्त्री तथा जसपाका नेता डाक्टर बाबुराम भट्टराईले प्रतिनिधि सभा पटक पटक विघटन भएको भन्दै लोकतन्त्र नै धरापमा परेकाले यसलाई बचाउन राजनैतिक दलहरू लाग्नुपर्नेमा सबै दल सहमत भएको बताउनुभयो। होइन, हामी यो गलत हो, असंवैधानिक छ। सर्वोच्च अदालतको जुन पहिलेको 11 चाहिँ निर्णय छ त्यसको पनि विपरीत छ। त्यसपछि पटक पटक जुन ढङ्गले प्रधानमन्त्रीले हरकत गर्नुभएको छ यो निरङ्कुशता स्वेच्छाचारिताको पराकाष्ठा नै हो। त्यसैले हामीले 146 जनाले संसदमा सर्वोच्च अदालतमा जुन उपस्थितै भएर आवेदन दिएका छौँ त्यस अनुरूपै चाहिँ निर्णय होस् भनेर नै हामीले भन्नुपर्छ। त्यो नै सही निकास हो। बैठकमा चुरे लगायतका क्षेत्रबाट बालुवा ढुङ्गा गिटी निकासी गर्ने सरकारको निर्णय गलत रहेको सर्वदलीय बैठकमा सहभागी दलका नेताहरूले ठहर गरेका छन्। नेता भट्टराईले संसद विघटन गलत छ भनेर दलका नेताहरूले सभामुखलाई सुझाव दिएको जानकारी दिनुभयो। उहाँले यसरी पटक पटक संसद विघटन गरिनु निरङ्कुशता र स्वेच्छाचारिताको पराकाष्ठ भएको भन्दै 146 जनाले अदालतमा निवेदन दिएको र सोही अनुसार निकास आउनेमा विश्वास गरिएको बताउनुभयो। सभामुख सापकोटा
नेपाली प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक संसद विघटन गरेपछि उत्पन्न राजनैतिक परिस्थितिका बारेमा पूर्व प्रधानमन्त्री सहित दलका नेतासँग छलफल गर्नुभएको हो। यसअघि उहाँले कानूनविदहरूसँग समेत छलफल गर्नुभएको थियो। बुद्ध समाचारमा समाचारको सिलसिला बाँकी नै छ, तर यति बेला पालो भएको छ छोटो विश्रामको। सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गर प्रिय जनसँग रमाइलो टक घरबाट गरिने अनलाइन जब क्लासिक टेक इज अलवेज टप सुविधा यसमा टन्न छ है क्लासिक टेक। अब चलाउनुहोस् इन्टरनेट र टिभीसँगै युट्युब एकै साथ सजिलैसँग डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइटिएसबाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 9801004477 क्लासिक टेक छोयो कि चल्यो। वर्तमानको यो अवस्थामा COVID-19 विरुद्ध विजय प्राप्त गर्न निरन्तर लागि नै रहेका छौँ। यसबाट हुने मानसिक असरहरू लामो समयसम्म पनि रहिरहन सक्छ। यस्ता असरहरूलाई कम गर्न हामीले बिस्तारै उच्च मनोबल र सकारात्मक सोचका साथ आफ्नो नियमित जीवनशैलीमा फर्किनु आवश्यक छ र सम्भव पनि छ। गुमेको व्यापार व्यवसाय तथा मानवीय क्षतिहरूलाई स्वीकार्दै र विगतका तनावहरूलाई बिर्सदै फेरि नयाँ उमङ्ग र उत्साहका साथ उज्जवल भविष्यका लागि अग्रसर हुनु जरुरी छ। त्यसैले अब हामी जनस्वास्थ्यका मापदण्डहरूलाई पालना गर्दै अझै सचेत बनी र मनोबल उच्च राख्दै नियमित जीवनशैलीमा फर्कौँ। सबै एकजुट बनौ र समृद्धितर्फ लम्कौ। फेयर एन्ड लवलीको नयाँ नाम अब ग्लो एन्ड लवली। फेयर एन्ड लवली अब ग्लो एन्ड लवली किन? किनकि निखार भन्दा बढी पाउनुहुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लवली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो ग्लो एन्ड लवली। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टा तमाम। गुणस्तरीय ओपीसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कंक्रीट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रीट ल्याई घर ढलान गरे जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 9857-35-966, 9806-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्मद्वारा सञ्चालित आरसीएस फिस रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्मद्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक रमेश चन्द मुराओ, आरसीएस फिस रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, माया देवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 9857-26801, 9809-18015। आरसी फिस रिसोर्ट, आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। केही बेरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा। बाँकी समाचार सुरु गर्नुअघि मुख्य समाचार। नेपालमा पछिल्लो 24 घण्टामा 3,750 जना कोभिडका बिरामी थपिए। थप 67 जनाको मृत्यु हुँदा निको हुनेको संख्या 5,225। लुम्बिनी प्रदेशसभामा प्रस्तुत आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि छलफल जारी। प्रदेशसभामा आफ्नो सरकारको बहुमत रहेकाले अनावश्यक विवाद ननिकाल्न मुख्यमन्त्री पोखरेलको चेतावनी।
र गण्डकी प्रदेशमा नयाँ सरकार गठनको प्रक्रिया सुरु, कंग्रेसको नेतृत्वमा सरकार बन्ने निश्चित। बुद्ध समाचारमा अब बाँकी समाचार। दाङको तुलसीपुर टिकरीमा गोली चलेको छ। फायरिङ गरेको आरोपमा प्रहरीले पिस्तोल सहित दुईजना पक्राउ गरेको छ। पक्राउ पर्नेमा तुलसीपुर आठ टिकरी बस्ने 24 वर्षीय पूर्ण ओली र 21 वर्षीय आकाश चौधरी रहेको प्रहरीले बताएको छ। उनीहरूलाई शुक्रबार दिउँसो टिकरी नजिकै आसवारा गनारी कुलोबाट पक्राउ गरिएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक झलक शर्माले जानकारी दिनुभयो। जग्गा विवाद हुँदा उनीहरूले गोली चलाएको शर्माको भनाइ छ। रूपन्देहीमा पछिल्लो 24 घण्टाको अवधिमा 306 जनाको कोरोना परीक्षण गर्दा 44 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य कार्यालय रूपन्देहीका अनुसार आज सबैभन्दा धेरै बुटवल सैना मैना नगरपालिकामा 13 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै तिलोत्तमा नगरपालिकामा 11 जना, बुटवल उपमहानगरपालिका र देवदह नगरपालिकामा 77 जना, सियारी गाउँपालिकामा, मर्चुवारी गाउँपालिका, गैडहवा गाउँपालिका, लुम्बिनी सांस्कृतिक नगरपालिका, सोदोदन गाउँपालिका र सम्मरीमाई गाउँपालिकामा 11 जना संक्रमित थपिएका छन्। यस्तै जिल्लामा कोरोनाबाट मृत्यु हुनेको संख्या 462 पुगेको छ। कोरोनाको दोस्रो लहर सुरु भएदेखि पहिलो पटक मृत्यु हुनेको संख्या शून्य भएको जिल्ला स्वास्थ्य कार्यालय रूपन्देहीले जनाएको छ। 24 घण्टाको अवधिमा 143 संक्रमित निको भएसँगै रूपन्देहीमा कोरोनाका सक्रिय संक्रमितको संख्या 1000 भन्दा कम भएको हो। हाल जिल्लामा कोरोनाका सक्रिय संक्रमितको संख्या 992 रहेको छ। लुम्बिनी बौद्ध विश्वविद्यालयका परीक्षा नियन्त्रक सिद्धेश्वर मान श्रेष्ठको कोरोना संक्रमणबाट मृत्यु भएको छ। काठमाडौँ कोटेश्वर निवासी श्रेष्ठ संक्रमित भएपछि काठमाडौँकै सिभिल सर्भिस अस्पतालमा उपचाररत हुनुहुन्थ्यो। उहाँको बिहिबार राति निधन भएको विश्वविद्यालयले जनाएको छ। श्रेष्ठको निधनप्रति शोक व्यक्त गर्दै बौद्ध विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर हृदय रत्न वज्राचार्य र रजिस्ट्रार डाक्टर तिलकराम आचार्यले श्रेष्ठको निधनले शैक्षिक क्षेत्रमा अपूरणीय क्षति भएको जनाउनु भएको छ। विश्वविद्यालयले परिवारजनप्रति समवेदना प्रकट गर्दै श्रेष्ठको सुखावती भुवनमा बासको कामना गरिएको छ। त्रिभुवन विश्वविद्यालयका पूर्व सहप्राध्यापक श्रेष्ठ 1973 सालदेखि लुम्बिनी बौद्ध विश्वविद्यालयमा परीक्षा नियन्त्रकका रूपमा कार्यरत हुनुहुन्थ्यो। उहाँका एक श्रीमती, एक छोरा र एक छोरी रहेका छन्। नेपाल रेड क्रस सोसाइटी रूपन्देहीले युनिसेफ नेपालको साझेदारीमा सञ्चालित COVID-19 पूर्व तयारी तथा प्रतिकार्य कार्यक्रम अन्तर्गत रूपन्देहीका 3 स्थानीय तहहरूको आइसोलेसन सेन्टरलाई स्वास्थ्य सामग्री सहयोग गरेको छ। रेड क्रसले लुम्बिनी सांस्कृतिक र सिद्धार्थनगर नगरपालिका तथा सम्मरीमाई गाउँपालिकामा रहेका आइसोलेसन सेन्टरहरूमा आवश्यक स्वास्थ्य सामग्री बिहिबार हस्तान्तरण गरेको हो। सिद्धार्थनगर नगर प्रमुख हरिप्रसाद अधिकारी, लुम्बिनी सांस्कृतिक प्रमुख मनमोहन चौधरी र सम्मरीमाईका अध्यक्ष जितेन्द्रनाथ शुक्ला बब्बुलाई सो सामग्री हस्तान्तरण गरिएको रेडक्रस रूपन्देही अध्यक्ष प्रेमलाल उदासले बताउनुभयो। रेडक्रसले यी पालिकालाई खानेपानी ट्याङ्की, ह्यान्ड वासिङ स्टेसन, मास्क सेनिटाइजर, हार्पिक फिनिल, साबुन, युरिगार्ड, पानी फिल्टर जग, सेनिटाइजर, इन्सुरेन्सी लगायत स्वास्थ्य सामग्री हस्तान्तरण गरेको हो। प्रत्येक स्थानीय तहलाई 180,000 देखि 2,00,000 रुपियाँसम्मको स्वास्थ्य सामग्री प्रदान गरिएको नेपाल रेडक्रस सोसाइटी रूपन्देही जिल्ला शाखाका सभापति प्रेमलाल उदासले बताउनुभयो। रेडक्रसले ज्येष्ठ 1 गतेदेखि स्वयंसेवक परिचालन गरी बेलैया नाकामा आवत जावत गर्ने यात्रुलाई समेत निशुल्क खानेपानी वितरण गर्दै आइरहेको रेडक्रस रूपन्देही जिल्ला शाखाका उपसभापति दीपक छेत्री नेउपानेले बताउनुभयो। त्यस्तै रेडक्रसले भारतबाट घर फर्किने नेपालीहरू संक्रमित भएको खण्डमा उनीहरूलाई घरसम्मै निशुल्क पुर्याउँदै समेत आएको जनाएको छ। सम्मरीमाई गाउँपालिकाका अध्यक्ष शुक्लाले ढिलै भए पनि स्वास्थ्य सामग्री सहयोग प्राप्त भएको भन्दै यसले गाउँपालिकामा कोरोना महामारी नियन्त्रण तथा रोकथाम गर्न सहयोग पुग्ने बताउनुभयो।
बुद्ध समाचारमा समाचारको सिलसिला अझै पनि बाँकी छ, तर यति बेला फेरि पनि पालो भएको छ छोटो विश्रामको। इम्युन हेल्थ केयर प्राली बुटोल साथ हिल पार्क लुम्बिनी प्रदेशको बुटवलमा काठमाडौँबाट आउने विशेषज्ञ डाक्टरबाट पहिलो पटक सुरु गरेको कपाल प्रत्यारोपण, रौँ झर्ने र छाला तथा यौन सम्बन्धी सम्पूर्ण रोगको उपचार साथै लेजर थेरापीद्वारा शरीरका विभिन्न अङ्गमा रहेका अनावश्यक रौँ तथा गाँठागुटी दागहरू, स्टेज मार्क, चाउरीपन, चाया पोतो र टाटु हानेकोलाई लेजर प्रविधिद्वारा सजिलैसँग हटाउन सकिन्छ। यसको साथै ढाड, कम्मर, कुहिना र जोर्ने दुख्ने, साइटिका, विभिन्न प्रकारका बाथ, पक्षघात, नसा, झमझम गर्ने, लाटो हुने आदि रोगहरू अनुभवी तथा दक्ष फिजियोथेरापिस्टद्वारा सफल उपचार गरिन्छ। यी सम्पूर्ण रोगबाट पीडित हुनुभएको रोगीहरूले फिजियोथेरापी विधिद्वारा लाभ उठाउनु हो। अन्य सेवाहरू, मानसिक रोगीहरूको लागि उपचार सेवा, सामान्य चिकित्सा सेवा, दन्त उपचार सेवा, ब्लड प्रेसर, मधुमेह, थाइराइड उपचार सेवा, साथै पाइल्स, फिस्चुलाको आयुर्वेदिक चिकित्साद्वारा उपचार गरिन्छ। विस्तृत जानकारीका लागि युमेन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही, फोन नम्बर 071540832 र मोबाइल 98575085700। बनेको छ हाम्रो ह्युन्डाई परिवार, सबको छ मन मनमा ह्युन्डाई परिवार, नाम छ सफलताले लक्ष्यलाई चुम्छ, विश्वास छ, माया छ, ह्युन्डाईले नै सबलाई खुशी दिन्छ। ग्राहकहरूसँगको सम्बन्धलाई नै बनेको छ हाम्रो ह्युन्डाई परिवार, ह्युन्डाई परिवार। एक विश्वासको नाम हो बोनम, एक प्रतिष्ठाको नाम हो बोनम, अनि क्वालिटीको नाम हो बोनम। हजुर, बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईँले पाउनुहुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिङ टेबल सेट, लग्जरियस बेड, आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियाँमा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा, प्रोपराइटर प्रदीप गौतम, जुना गेवाले, मोबाइल 98475-91-222-98074-26305। बेरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा। अब बाँकी समाचार। यस वर्षको मनसुन नेपाल भित्रिएको छ। औसत मिति जुन 13 अर्थात् ज्येष्ठ 30 गते भन्दा 2 दिन अगाडि नै मनसुनको आगमन भएको हो। गत वर्ष जुन 12 भित्रिएको मनसुन अक्टोबर 12 बाहिरिएको थियो। शुक्रबार पूर्वी नेपाल हुँदै भित्रिएको मनसुन प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशसम्म फैलिएको छ। अबको 1-2 दिनमा देशैभर मनसुन फैलिने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका मौसमविद राजु प्रधानाङ्गले जानकारी दिनुभयो। उहाँका अनुसार आगामी साता मनसुन सक्रिय भई देशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा, केही स्थानहरूमा भारी वर्षा र थोरै स्थानहरूमा धेरै भारी वर्षाको सम्भावना छ।
नेपाली कंग्रेसका नेता तथा नेपाल चिकित्सक संघका पूर्व अध्यक्ष डाक्टर मुक्ति श्रेष्ठले अर्घाखाँची जिल्लामा कोरोना रोगबाट बचाउन 25 लाख मूल्य बराबरको स्वास्थ्य सामग्री प्रदान गर्नुभएको छ। कोरोना रोगको महामारीमा जिल्लामा बिरामीको संख्या बढ्न थालेपछि कंग्रेस महाधिवेशन प्रतिनिधि तथा चिकित्सक संघका पूर्व अध्यक्ष श्रेष्ठले 12 अक्सिजन कन्सन्ट्रेटर मेसिन मास्क सेनिटाइजर लगायतका स्वास्थ्य सामग्री प्रदान गर्नुभएको। 3 गाउँपालिका र 3 नगरपालिका गरी 6 स्थानीय तह रहेको जिल्लाका 6 स्थानीय तहलाई 2 अक्सिजन कन्सन्ट्रेटर मेसिनका दरले 12 मेसिन प्रदान गरिएको नेता श्रेष्ठले बताउनुभयो। स्थानीय सरकारले निर्माण गरेको कोभिड अस्पतालमा अक्सिजनको कमी हुन नदिन र बिरामीको उपचारका लागि सहजता होस् भनेर स्वास्थ्य सामग्री प्रदान गरिएको उहाँको भनाइ छ। डाक्टर श्रेष्ठले पठाएका स्वास्थ्य सामग्री प्रत्येक पालिकामा पुगेर हस्तान्तरण गरिने नेपाली कङ्ग्रेसका जिल्ला सभापति विष्णुप्रसाद खनाल मुस्कानले बताउनुभयो। शुक्रबार सन्धिखर्क नगरपालिकामा रहेको अर्घाखाँची अस्पतालमा स्वास्थ्य सामग्री प्रदान गरिएको छ। एक कार्यक्रमका बीच नेपाली कङ्ग्रेसका जिल्ला सभापति विष्णुप्रसाद खनाल निवर्तमान सभापति तथा सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषाल उपसभापति शान्ता भण्डारी लगायतका कङ्ग्रेस नेताहरूले अर्घाखाँची अस्पतालका डाक्टर सन्तोष नेउपानेलाई हस्तान्तरण गर्नुभएको हो। सामाजिक अभियन्ता सचिन पाण्डेले सहजीकरण गरेको कार्यक्रममा नेपाली कङ्ग्रेसका महासमिति सदस्य केशव श्रेष्ठ तरुण दलका जिल्ला अध्यक्ष नारायण खड्का लगायतको सहभागिता रहेको थियो। अर्घाखाँचीको छत्रदेव गाउँपालिका घर हुनुभएका डाक्टर मुक्ति श्रेष्ठले काठमाडौँमा बसेर अर्घाखाँचीबाट उपचारका लागि जिल्ला बाहिर बुटवल चितवन पोखरा तथा काठमाडौँमा जाने बिरामीहरूको सेवा गरिरहनु भएको छ। जिल्लावासीलाई जुनसुकै समस्या परेको बेलामा पनि उहाँले सहयोग गर्दै आउनु भएको हो। पञ्चकन्या समूहले निषेधाज्ञाको पालना गराउन सडकमा खटिएका सुरक्षाकर्मी तथा अत्यावश्यक कामका लागि सडकमा निस्किएका सर्वसाधारणलाई पानी तथा बिस्कुट उपलब्ध गराउँदै आएको छ। समूहले रूपन्देहीमा निषेधाज्ञा जारी भएको दिनदेखि हालसम्म रूपन्देहीको मणिग्रामदेखि भैरहवाको देवकोटा चोकसम्म रहेका सुरक्षाकर्मी तथा सर्वसाधारणलाई पानी तथा बिस्कुट वितरण गर्दै आएको हो। रूपन्देहीको तिलोतमा नगरपालिका 15 हवामा रहेको उद्योगले सामाजिक उत्तरदायित्व अन्तर्गत प्रत्येक दिन दिउँसो 2 बजेदेखि 4-5 बजेसम्म बिस्कुट पानी प्रदान गर्दै आइरहेको समूहका उपमहाप्रबन्धक देवेन्द्र साहुले जानकारी दिनुभयो। रूपन्देहीमा दिउँसोको समयमा अत्याधिक गर्मीका कारण आम नागरिकको सुरक्षा र निषेधाज्ञाको पालना गराउन खटिएका सुरक्षाकर्मी तथा अत्यावश्यक कामले घर बाहिर निस्किएका सर्वसाधारणलाई थोरै भए पनि राहत होस् भन्ने उद्देश्यले पानी तथा बिस्कुट प्रदान गर्दै आएको पञ्चकन्या समूहका प्रशासन प्रबन्धक राजेन्द्र गेवालीले बताउनुभयो। समूहले दैनिक 100 150 जनासम्मलाई प्रदान गर्दै आएको बताएको छ। यसअघि समूहले भैरहवास्थित भीम अस्पताल तथा काठमाडौँको वीर अस्पताल लगायतका अस्पतालहरूमा स्वास्थ्य सामग्री प्रदान गरेको छ। समूहले गत वर्ष पनि कोभिडका कारण प्रभावित स्थानीयलाई खाद्यान्न वितरण गरेको थियो भने तिलोतमा नगरपालिकाको कोभिड राहत कोषमा 5 लाख रुपियाँ सहयोग गरेको समूहका उपमहाप्रबन्धक साहुले जानकारी दिनुभयो। युरोपियन फुटबल महासङ्घको आयोजनामा हुन लागेको मिनी विश्वकपको रूपमा परिचित युरो कपको 16 संस्करणको महादेशीय फुटबल प्रतियोगिता शुक्रबार रातिबाट सुरु हुँदैछ। प्रतियोगिता जुन 11 जुलाई 11 हुँदैछ। प्रतियोगिता 11 देशका 11 सहरमा आयोजना हुनेछ। सुरुमा सन् 2020 जुन 12 जुलाई 12 प्रतियोगिता आयोजना हुने तय भए पनि कोरोना महामारीको कारण 1 पछाडि धकेलिएको थियो। 1 सारेर सन् 2021 प्रतियोगिता आयोजना गर्न लागि पनि नाम युइएफए युरो 2020 नै राखिएको छ। त्यसैले पहिलोपटक युरोकप बिजोर वर्षमा हुन लागेको हो। युरोकपमा 24 देश सहभागी छन्।
प्रतियोगिताको उद्घाटन खेल जुन 11मा इटालीको रोममा हुँदैछ। उद्घाटन खेलमा टर्की र इटाली बीच प्रतिस्पर्धा हुँदैछ। फाइनल खेल लन्डनको बेबली स्टेडियममा जुलाई 11मा हुनेछ। कोरोना महामारीका कारण खेलमा सीमित दर्शकलाई मात्रै प्रवेश दिइनेछ। प्रत्येक देशमा समूह चरणका 3 खेल र अन्तिम 16 वा क्वार्टर फाइनलको 1 खेल हुनेछन्। 6 समूहका शीर्ष 2 टिम गरी 12 टिम अन्तिम 16मा पुग्नेछन्। समूहमा तेस्रो हुने मध्ये उत्कृष्ट 4 टिम पनि अन्तिम 16मा पुग्नेछन्। समूह चरणका खेल नेपाली समयअनुसार 6:45 बजे, राति 9:45 बजे र मध्यरात 12:45 बजे हुनेछन्। अन्तिम 16 र क्वार्टर फाइनल खेल राति 9:45 बजे र मध्यरात 12:45 बजे हुनेछन्। सेमी फाइनल र फाइनल खेल मध्यरात 12:45 बजे हुनेछ। यिनै समाचार सँगसँगै हामी बुद्ध समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा मुख्य समाचार। नेपालमा पछिल्लो 24 घण्टामा 3,750 जना कोभिडका बिरामी थपिए। थप 67 जनाको मृत्यु हुँदा निको हुनेको सङ्ख्या 5,225 पुग्यो। लुम्बिनी प्रदेशसभामा प्रस्तुत आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि छलफल जारी। प्रदेशसभामा आफ्नो सरकारको बहुमत रहेकाले अनावश्यक विवाद ननिकाल्न मुख्यमन्त्री पोखरेलको चेतावनी। र गण्डकी प्रदेशमा नयाँ सरकार गठनको प्रक्रिया सुरु। कङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने निश्चित। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैजना बिदा चाहन्छौँ। हवस् त, बिदा दिनुहोस्। नमस्ते। बुद्ध समाचार का साथ फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क ग्रुपन देखी। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2-in-1। एफपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली।